हेलो साथीहरु, आज म तपाईलाई सिकाउँछु ग्लोबल स्मार्ट प्लस जुन ग्लोबल आइएमई बैंक लिमिटेड को तपाईको मोबाइल बैंक एप रहेछ। त्यो तपाईले अब अहिलेको जमानामा कसैले तपाईलाई यहाँ अकाउन्ट नम्बर माग्छ, तपाईले डाइरेक्ट क्यूआर कोड तपाईले दिन सक्नुहुन्छ। अहिले एकदम चलन चल्तीमा रहेको छ क्यूआर कोड, एकदम क्विक रेस्पोन्स दिन्छ तुरन्तै र एकदम ट्रस्टेड रहेछ। तपाईले त्यो कसरी यहाँ हेर्ने, बनाउने, देख्ने त्यसको बारेमा भन्न गइरहेको छु। तपाई च्यानललाई सब्स्क्राइब गर्न साथै बेल आइकनलाई पनि प्रेस गर्न साथै भिडियोलाई लाइक, शेयर, कमेन्ट पनि गर्नु। यहाँ चाहिँ तपाईले गुगल स्मार्ट प्लस यो एप रहेको छ, यसमा क्लिक गर्नु। यसमा क्लिक गर्नु छ, त्यसपछि यस्तो यहाँ तपाईको यस्तो आउँछ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईको यहाँ अकाउन्ट नम्बर रहनेछ, त्यसपछि त्यति ब्यालेन्स, त्यसपछि अब यहाँ यो रहेको छ क्यूआर कोड स्क्यानर। यसमा क्लिक गर्नु। यसमा क्लिक गर्नु त्यसपछि तपाईको यस्तो इन्टरफेस आउँछ। अब यहाँ देख्न सक्नुहुन्छ, अब तपाईको यहाँ देख्न सक्नुहुन्छ यहाँ तपाईको रहेको छ स्क्यान कसैको, जस्तै कि स्क्यान, त्यसपछि माइक कोड, त्यसपछि कस्टम। त कस्टममा तपाईले कस्टम बनाउन सक्नुहुन्छ। तपाईले यहाँ यस्तो हुन्छ तपाईको, त्यसपछि माइ कोडमा क्लिक गर्नु। तपाईको यहाँ देख्न सक्नुहुन्छ तपाईको यहाँ आइसक्यो तपाईको क्यूआर कोड। यहाँ मैले केही ब्लर गरेको छु सेक्युरिटी पर्पजको लागि। तपाईले यहाँबाट अटोमेटिक ग्लोबल आइएमई बैंकले अटोमेटिक उतैबाट तपाईको बनाएर पठाइदिएको हुन्छ। तर तपाईले यसरी हेर्न सक्नुहुन्छ र कसैलाई शेयर गरेर तपाईको यहाँ लेनदेन कारोबार गर्न सक्नुहुन्छ र यसरी तपाईले क्यूआर कोड हेर्न सक्नुहुन्छ। आई होप कि तपाईलाई भिडियो मन पर्यो। भिडियोलाई लाइक गर्दिनु, च्यानललाई सब्स्क्राइब गर्न साथै बेल आइकनलाई पनि प्रेस गर्नु। थ्यांक यू सो मच, धन्यवाद।